नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भएको छ, तर एमाले नेतृत्वले यस महाधिवेशनबाट पार्टी एकताबद्ध भएको जुन सन्देश दिन खोजेको थियो त्यसमा भने असमर्थ भएको छ। यति मात्र होइन, आफू सर्वशक्तिमान अध्यक्ष भएको प्रमाणित गर्न खोजेका अध्यक्ष केपी शर्मा ओलीको चाहनामा पनि धक्का लागेको छ। एमालेको 10औं महाधिवेशनले के सन्देश दियो त? के एमाले फेरि सशक्त पार्टीका रूपमा उदाउन सक्ला? भीम रावल, घनश्याम भुसाल लगायतका नेताहरूको विरोधको मतले के कति प्रभाव पार्ला? आजको डिबेटमा हामी यही विषयमा केन्द्रित हुनेछौँ र छलफलका लागि हुनुहुन्छ एमाले नेता अग्नि खरेल र विश्लेषक जैनेन्द्र जीवन। सुरुमा केही बेर अघि महाधिवेशन स्थल चितवनको सौराहामा रहनुभएका नेता अग्नि खरेलसँग गरिएको यो कुराकानी। डिबेटमा स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। अब यो 10औं महाधिवेशन कस्तो रह्यो त? 10औं महाधिवेशन पार्टीले एकताको महाधिवेशनको रूपमा सम्पन्न गर्न खोजेका थियो र कार्यकर्ताहरू र प्रतिनिधिले खास गरिकन यसलाई एउटा सफल एकताको महाधिवेशनको रूपमा सम्पन्न गर्न चाहेका थिए। एमाले पार्टी केही समय अगाडि अलिकति सङ्कटमा गुज्रिँदै थियो। राष्ट्रिय राजनीतिको मूल पार्टी अलिकति सङ्कटमा गुज्रिँदा पार्टीका नेता र कार्यकर्ताहरू अलिअलि चिन्तित हुनु र जनताहरू त्यसबाट चिन्तित हुनु स्वाभाविक थियो। तर एकपछि अर्को गर्दै जब सरकारबाट बहिर्गमन गयो, पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी केन्द्रीय कमिटीको आह्वानमा विभिन्न कार्यक्रमहरू आयोजना गरिए। महाधिवेशन 1 महिनाको 2 महिनाको बिचमा दुईटा ठुल्ठुला महाधिवेशनहरू, ठुल्ठुला भेलाहरू, जमघटहरू र खास गरिकन महाधिवेशनको तयारीको निम्ति एमालेका कार्यकर्ताहरूलाई आम रूपमा परिचालन गर्ने कामहरू पार्टीले गर्यो र त्यो सफलतापूर्वक सम्पन्न भयो। एकैपटक देशका करिब 6000 भन्दा बढी वडाहरूमा अधिवेशनहरू भए। 753 नगरपालिका र पालिका स्तरमा अधिवेशनहरू भए। नेतृत्वहरू धेरै ठाउँ र सर्वसम्मत रूपमा र कयौँ ठाउँ प्रतिस्पर्धाबाट चुनिने कामहरू भए। त्यो सँगसँगै विधान अधिवेशन भयो र राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भयो। आजभन्दा 7 वर्ष अगाडि सम्पन्न भएको राष्ट्रिय महाधिवेशन 7 वर्ष पछाडि सम्पन्न भयो। महाधिवेशनले तय गरेका लक्ष्य र उद्देश्यलाई पुरा गर्नको निम्ति भयो। खास गरिकन एकताको महाधिवेशन बनाउने कुरा थियो। महाधिवेशनमा माओवादी केन्द्रसँग गाँसिएर आएको नेतृत्व थियो र कार्यकर्ताहरू हुनुहुन्थ्यो। हामी बिचमै असन्तुष्टिहरू रहेका केही कुराहरू थिए र त्यो असन्तुष्टिलाई सम्बोधन गर्न 10 बुँदे सहमति भएको थियो। ती साथीहरूलाई पनि समेट्ने कुरा थियो र आम रूपमा पार्टीलाई एकताबद्ध बनाएर लाने र राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने कुराहरू थिए। ती कुराहरूमा पार्टी पूर्ण रूपले सफल रह्यो। तर पार्टी एकताबद्ध छ भनेर जो मेसेज दिन खोज्नु भएको थियो तपाईँहरूले, यसमा त असफल भयो त यो महाधिवेशन। कसरी? अब तपाईँहरू प्रतिस्पर्धामा जान नचाहँदै सर्वसम्मतिबाट नेतृत्व चयन गर्न खोज्दै पनि प्रतिस्पर्धामा जानु भनेको त तपाईँहरूको इच्छा अनुकूल त होइन नि त? यो चाहना त थिएन नि त? ओलीजीको पनि चाहना थिएन नि त? तपाईँले ठ्याक्कै यो कुरो यदि यसरी नै बुझिएको छ भने यो ठ्याक्कै भन्दा उल्टो हो। यो कुरा चाहिँ म कसरी उल्टो हो भनेर तपाईँलाई भन्दैछु भने केही दिन अगाडि भएको केन्द्रीय कमिटीको बैठकको कुरा म तपाईँलाई राख्छु र नेतृत्व चयन गर्ने यो विधि र प्रक्रिया ठिक हो कि होइन भन्ने बारेमा तपाईँलाई जान्छु र सँगसँगै महाधिवेशनमा आएका आम प्रतिनिधिहरूको भावना के थियो भन्ने कुराहरूसँग जान्छु। महाधिवेशनमा आएका आम प्रतिनिधिहरूको भावना सहमतिपूर्वकै मात्रै अगाडि जाओस् भन्ने कुरामा थियो। धेरै ठुलो सङ्ख्या त्यसमा थियो र त्यसले एकताको सन्देश दिन सक्छ। त्यसले धेरैभन्दा धेरै साथीहरूलाई समेट्छ। अहिले एकताको सन्देश एमालेभित्र दिन जरुरी छ भन्ने कुरा थियो। त्यसै कारणले नै यो सिट सङ्ख्यालाई अलिकति थप्ने कुरा, पार्टीभित्रका केन्द्रीय निकायहरूभित्र लेयरहरू थप्ने कुरा केन्द्रीय कमिटीका सदस्यहरूले उठाइरहेका थिए। जुन कुरो विधान अधिवेशनमा उठेको थियो, यद्यपि विधान अधिवेशनले त्यसलाई अलिकति सङ्कुचन गरेको थियो, तर त्यो विधान अधिवेशनले उठेका ती कुराहरू राष्ट्रिय महाधिवेशनसम्म आउँदाखेरि अझै मुखर रूपमा अगाडि आए। त्यसैले त्यसको सङ्ख्यालाई अगाडि अलिकति बढाइयो। त्यसको पछाडिको एउटै कारण के हो भने धेरैभन्दा धेरै तह र तबकालाई, खास गरिकन पार्टीभित्रका सबै खालका भावनाहरूलाई समेट्ने कुरासँग त्यो गाँसिएको थियो। आम कार्यकर्ताहरूले नै यो कुरो अगाडि सारिसके पछाडि र सहमतिपूर्वकै नेतृत्व चयन गर्नुपर्छ भन्ने जुन तपाईँको प्रश्न कार्यकर्ताको थियो नि, त्यो कुरा त निर्वाचनमा गएर त फेल हो नि भन्ने तपाईँले जुन प्रश्न उठाउन खोज्नु भएको थियो, यो फेल र पासको विषय होइन। नेतृत्व चयनका विभिन्न विधिहरूमध्येको सहमतिको एउटा विधि पनि हो। यो विधि 2049 सालको 5औं राष्ट्रिय महाधिवेशन, जुन महाधिवेशनको निर्वाचन आयोगमा म आफै थिएँ, सुभाष नेमाङ हुनुहुन्थ्यो र धनपति उपाध्याय हुनुहुन्थ्यो, त्यसबेला पनि हामीले सामना गरेका छौँ। हामीले नेतृत्व चयन गर्दा, पार्टीको नेतृत्व चयन गर्दा आम सहमति हुन्छ भने सहमतिपूर्वकै, सहमति
बन्दैन भने पनि सहमतिमा पुर्याउने एउटा विधि र प्रक्रिया जो हारजितसँग धेरै गाँसिँदैन तर हारजितबाट निष्कर्षमा पुग्छ, त्यो भनेको निर्वाचन प्रणाली हो, त्यसबाट जाने हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले निकै सतर्कतापूर्वकै पार्टी कार्यकर्ताहरूको भावनालाई ध्यानमा राखेरै उहाँले त्यहाँ सम्बोधन गर्नुभएको थियो र उहाँको 2 घण्टाको लामो सम्बोधनमा उहाँले एकता र लोकतन्त्रको बारेमा निकै लामो विशद व्याख्या उहाँले गर्नुभएको थियो। त्यस पछाडि जब प्रस्ताव पार्टी कार्यकर्ताहरूबाट आम रूपमा आयो, ल ठिकै छ पार्टी अध्यक्षले त्यो अधिकार लिने भन्ने आइसकेपछि पार्टी अध्यक्षले त्यो अधिकार लिनुभयो। सिनियर नेताहरूसँग बसेर उहाँले छलफल चलाउनुभयो, विभिन्न तह र तबकाका साथीहरूसँग विभिन्न क्षेत्रका साथीहरूसँग उहाँले छलफल चलाउनुभयो र अध्यक्ष मण्डलमा लिएर गएर त्यसलाई अन्तिम रूप दिनुभयो र प्रस्तुत गर्नुभयो। प्रस्तुत हुँदाखेरि मलाई सोध्नुहुन्छ भने जुन रूपमा साथीहरूबाट असन्तुष्टि उठ्छ होला भन्ने मलाई लागेको थियो त्यो उठेन, किनभने धेरै एस्पिरेन्ट क्यान्डिडेटहरू त्यहाँनिर हुनुहुन्थ्यो। तर पार्टी अध्यक्षले नै त्यसलाई राखिसकेपछि अब हामीले पार्टीको एकताको भावनालाई विचार गर्दै उम्मेदवारी दिनेतर्फ होइन, पार्टीलाई एकताबद्ध रूपमा अगाडि लानेतर्फ जानुपर्छ भन्ने कुराहरू उहाँहरूले महसुस गर्नुभयो। यद्यपि केही साथीहरूले दिनुभयो, भीम रावलजीलाई पनि त्यो मौका उहाँले हलमै दिनुभयो र अधिकांश धेरैभन्दा धेरै साथीहरूले रावलजीलाई एकताको भावना बुझ्नको निम्ति र अगाडि उपाध्यक्षमा रहेर काम गर्नको निम्ति अनुरोध गर्नुभयो। त्यस पछाडि पनि रावलजीले म उठ्छु र अध्यक्षमै प्रतिस्पर्धा गर्छु भनिसके पछाडि ल ठिक छ त्यसो भए प्रतिस्पर्धामा जाने भन्नुभयो। एवं रीति अरू साथीहरूलाई पनि जो साथीहरूको नाम मैले यहाँ भनेको छु उहाँहरूले पनि उम्मेदवारी दिनुपर्छ, प्रक्रियामा त जानैपर्छ। त्यसमा चित्त नबुझ्ने साथीहरूले पनि प्रक्रियामा जान पाउनुहुन्छ भनिसकेपछि केही साथीहरूले उम्मेदवारी दिनुभयो। फेरि पछि गएर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने कामहरू भयो। त्यसबाट कयौँ ठाउँबाट निर्विरोध भयो। जहाँ निर्विरोध हुन सकेन, साथीहरूले प्रतिस्पर्धा गर्न चाहनुभयो, त्यहाँ प्रतिस्पर्धा भयो। त्यसको परिणाम केही समय अगाडि हो। अग्निजी, मैले भन्न खोजेको भीम रावलजी, घनश्याम भुसाल, टङ्क कार्की, भीम आचार्य लगायतका नेताहरूले जसरी सर्वसम्मति हुनु हुँदैन भनेर विरोधमा प्रतिस्पर्धाको लागि माग गर्नुभयो र प्रतिस्पर्धामा अहिलेको चुनाव आउन पर्ने स्थिति आयो, महाधिवेशन त्यहाँसम्म पुग्नुपर्ने स्थिति आयो। यसले भनेको त पार्टी जसरी सहमतिबाट अगाडि बढाउन खोजेको थियो त्यहाँनिर त अप्ठ्यारो पर्यो नि भन्ने मेरो प्रश्न थियो। त्यो त सपना पुरा भएन नि, त्यो चाहना त पुरा भएन नि। सर्वसम्मति हुन सकेन भने त्यसो भए के जबरजस्ती सर्वसम्मति गर्ने त? त्यो त होइन नि त। एमाले पार्टी लोकतन्त्रमा विश्वास गर्छ, लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्छ, लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई आत्मसात गर्छ र अगाडि बढाउँछ। सर्वसम्मति गर्न चाहने अधिकांश कार्यकर्ताहरूको प्रतिनिधिहरूको चाहना त्यस्तो हुँदाहुँदै पनि होइन म यो ठाउँमा प्रतिस्पर्धा गर्छु र प्रतिस्पर्धाबाटै यसको परिणाम आओस् भन्ने जब कुनै साथीहरूलाई लाग्छ, भीम रावलजी लगायतका केही साथीहरूलाई लाग्यो भने त्यस बेला जबरजस्ती धेरैले यसो भनेका छन्, त्यसो बेला तपाईँ बस्नै पर्छ, तपाईँ उठ्न पाउनुहुन्न भन्न पाइन्छ र? त्यो त पाइन्न नि त। पार्टी एकताको भावनालाई किन बुझ्न खोज्नु भएन? उहाँले पार्टी एक छ भनेर सन्देश दिन किन चाहनु भएन? त्यो प्रश्न ठ्याक्कै तपाईँले भीम रावलजी र घनश्यामजीहरूलाई नै तपाईँले सोध्नु भयो भनेदेखि यसको युक्तियुक्त जवाफ र उपयुक्त जवाफ त्यहाँबाट आउन सक्छ। तर उहाँहरूले के भन्नुभयो भने हामीसँग कुनै पनि विषयमा, पदाधिकारीका विषयमा, पदका विषयमा केही पनि छलफल भएन, हामीलाई यति अपमान गरियो कि पार्टीमा अकल्पनीय अपमान भयो भनेर हिजो मसँग मात्रै घनश्यामजीले भन्दै हुनुहुन्थ्यो। त्यस्तो कुराहरू भए जस्तो मलाई लाग्दैन। पार्टी अध्यक्षले संसदीय अध्यक्ष मण्डलमा राखेर नै त्यो विषयलाई अन्तिम रूप दिएर बाहिर आउनु भएको छ। त्यो कुरा अध्यक्ष मण्डलमा बसेर छलफल गरे भन्ने कुरा पनि त्यहाँ बाहिर आएको छ र त्यो सँगसँगै उहाँहरूलाई अनेकौँ असन्तुष्टिहरू हुन सक्छन् नि त। त्यत्रो भन्नुहोस् न 2022 साथीहरूका बिचमा, त्यत्रो केन्द्रीय कमिटी, त्यति धेरै साथीहरूका बिचमा केही साथीहरूलाई लाग्न सक्छ, त्यो कुरालाई त म अन्यथा ठान्दिनँ नि। त त्यसै कारणले त उहाँहरूका मागहरूलाई पनि पुरा गर्नको निम्ति हामी प्रक्रियामा गयौँ। त्यसैले मेरो विचारमा त जहाँ सहमति भयो त्यहाँ सहमति गऱ्यौँ, जहाँ सर्वसम्मति हुन सक्यो त्यहाँ सर्वसम्मति भयो, जहाँ सर्वसम्मति हुन सकेन त्यहाँ प्रतिस्पर्धाबाट गयो। यदि आजका दिनमा हामीले प्रतिस्पर्धा नगरेर धेरैभन्दा धेरै साथीहरूको चाहना बमोजिम मात्रै यदि हामी अगाडि बढ्न खोजेका थियौँ र निर्वाचन हुँदैन भनेर हामीले निर्वाचन नगरेका थियौँ भनेदेखि त आज एमाले माथि अर्को ब्लेम लाग्थ्यो, त्यो हामीलाई राम्ररी थाहा छ। त्यसैले जहाँ सहमति हुन्छ त्यहाँ सर्वसम्मतिको नाममा पुराना निर्णयहरू उल्टाउने, विधान अधिवेशनले गरेका निर्णयहरू उल्टाउने काम पनि त भयो त्यहाँ। जस्तो केन्द्रीय कमिटी, स्थायी समितिले प्यानल बनाएर महाधिवेशनमा प्रतिस्पर्धा नगरौँ, यो प्यानल बनाउँदाखेरि चाहिँ पार्टीमा धेरै ठुलो चिरा पर्यो, पार्टीले काम गर्न सकेन, नेतृत्वले काम गर्न सकेन भनेर त्यो निर्णय गरिएको
दिएको थियो, तर हिजो प्यानलै बनाएर त्यहाँ भोट माग्ने काम भयो। अर्थात् अर्को पक्षलाई भोट नदेऊ भन्नुको कुरा चाहिँ प्यानल बनाएरै हामीलाई भोट देऊ भनेको प्रश्न रूपमा देखियो। अनि विधान अधिवेशनको के अर्थ लाग्यो? त्यत्रो तामझाम त्यत्रो खर्च गरेर गरेको विधान अधिवेशनको निर्णय त्यहाँ गरेर उल्टाउने काम किन भयो त फेरि? म तपाईँलाई दुईवटा कुराबाट यसलाई क्लियर गर्छु। पहिलो कुरो चाहिँ प्यानल बनाइएको छैन, प्यानल बनेको होइन। बन्द सेसनमा अरूलाई भोट नदिनुस् भन्नु त प्यानल नै हो। महासचिवले पनि भन्नुभयो यो स्वाभाविक हो, यो औपचारिक प्रस्ताव नै हो पार्टीको भनेर महासचिवजीले पनि भन्नुभयो। म पनि त्यसलाई स्वाभाविकै भन्छु। म तपाईँलाई यसलाई प्रश्न गर्छु। धेरैभन्दा धेरै साथीहरूले एकछिनको निम्ति सर्वसम्मतिबाट गरेर जाउँ भनेर नभनेको भए के त्यो प्रस्ताव आउँथ्यो? त्यो आउँदैन थियो। जब हाउस नै त्यो खालको सर्वसम्मतिबाट जाउँ भनिसकेपछि त्यसलाई इन्कार गर्न अध्यक्षले गर्न सक्नुहुन्न थियो। किनभने धेरै साथीहरूको त्यो आवाज आएको, जुन कुरो तपाईँहरू यहाँभन्दा अगाडि मिडियामा पनि लेखिसक्नु भएको छ र देख्नु भएको छ। यसचोटिको हाम्रो बन्द सेसन बन्द भने पनि यथार्थमा त्यो खुलै जस्तो थियो। मिडियाले त्यहाँभित्रका कुराहरू लाइभली बाहिर ल्याइरहेको अवस्था थियो। धेरै साथीहरूको त्यो आवाज आइसकेपछि अध्यक्षले त्यो काम गर्न पर्थ्यो र अध्यक्षले त्यो काम गर्नुभयो, ठिकै भयो। जे नामहरू त्यहाँनिर आयो त्यो नामलाई त हाउसले त आम रूपमा त स्वीकार गरेको थियो। त्यस कारणले गर्दा हाउसले नै स्वीकार गरेको नाम चाहिँ यो हो भनेर अध्यक्षले प्रस्ताव गर्नुभयो। त्यहाँ कहाँ कसरी गल्ती भयो? अनि त्यो नामहरू बाहिर आइसके पछाडि यो चाहिँ यी सबै साथीहरूले निर्वाचनको प्रक्रियामा जानै पर्छ भनेर अध्यक्षले भन्नुभयो। किनभने त्यहाँ आएको नामहरू हो, धेरैभन्दा धेरै साथीले समर्थन गरेको नाम त हो त्यो। अब जो साथीहरूलाई चित्त बुझ्दैन, चित्त नबुझेका साथीहरूले फेरि पनि उम्मेदवारी दिन पाउनुहुन्छ भन्ने ठाउँमा अहिले मैले नि जहाँ निर्वाचन खुला क्षेत्रमा लडेको थिएँ त्यही केही बढी सिटहरूमा साथीहरूको निवेदन पर्यो, निर्विरोध हुन सकेन। हामी प्रतिस्पर्धामै गयौँ। हिजो दिनभरि मतदाता साथीहरूसँग नमस्कार बनाएरै भोट माग्ने काम किन भयो? यो मान्छेलाई भोट नदेऊ, यो 301 जना भित्रका मान्छेलाई भोट देऊ, तिमीहरू 301 जना भित्रका मान्छे हो कि होइनौ, हौ भने दिन्छौ, होइन भने दिन्नौ भन्ने खालको त्यो कल्चर त्यहाँ किन विकास भयो? अर्को कुरा चाहिँ भीम रावलजीले मतदान सुरु भइसकेपछि यस्तो गरियो भनेर विरोध गर्नुभएको छ। त्यो मतदान सुरु भइसकेपछि पनि त गर्न नहुने काम थियो होला। निमेशजी, तपाईँ उम्मेदवार हुनुहुन्थ्यो भने तपाईँ आफूलाई मत माग्नुहुन्थ्यो कि माग्नुहुन्न थियो? तपाईँ आफू जित्नको निम्ति मलाई चाहिँ देऊ अर्कालाई नदेऊ भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो? तपाईँ मलाई जवाफ दिनुहोस् न। होइन, यो 301 जना भित्रकोलाई मात्रै मत दिनुस्, अरूलाई नदिनुस् भन्ने कुरा त्यसैले देखियो। मेरो प्रश्न त्यो प्यानलै त्यहाँ बन्यो भन्ने हो। त्यो कोही जो केन्द्रीय कमिटीको निर्णय पनि स्थायी समितिको पनि निर्णय थिएन। प्यानल त्यो प्यानल बनेन। त्यहाँ प्यानल बने होइन। तपाईँ एउटा कुरा मलाई भन्नुहोस् कि त्यो अध्यक्ष मण्डलमा प्रस्तुत अध्यक्ष मण्डलबाट गुज्रिँदै अध्यक्षले प्रस्ताव गरेको मान्छेहरूभन्दा बाहिर अरू कोही मान्छेलाई त्यहाँ इन्कर्पोरेट गरिएको छ त्यो नाममा? त्यो त छैन। त्यो त त्यसैभित्र छ। त्यसैले अध्यक्ष मण्डलले प्रस्तुत गरेको हुन्छ, अध्यक्षले प्रस्तुत गरेको हुन्छ। किन गरियो अग्नि खरेलजी? मतदान सुरु भइसकेपछि त्यसो गर्न मिल्थ्यो? मतदान के निर्वाचन आचार संहिता विपरीत के भयो? मतदान सुरु भइसकेको छ, भोटिङ भइसकेको छ, तर फलानालाई भोट नदेऊ, 301 भित्रकालाई मात्रै भोट देऊ भन्न मिल्थ्यो कि मिल्दैन थियो? उम्मेदवारहरूले आफूले जित्नको निम्ति, मैले आफूले जित्नको निम्ति मलाई मतदान गर, अथवा मैले जित्नको निम्ति फलानु मान्छेले परास्त हुन्छ आखिर मात्रै जित्छु भन्ने लाग्यो भने फलानालाई चाहिँ मतदान नगर भन्ने कुरा चाहिँ आचार संहिता विपरीत हुँदैन। तर आफ्नो पक्षमा भोट माग्नु भन्दा अर्कोलाई भोट नदेऊ भन्नेलाई बढी जोड दियो। त्यस्तो कुराहरूको धेरै अर्थ छैन। त्यो कुराहरू त्यो प्यानल भएको छैन, अर्कोले पनि प्यानल बनाएको छैन। भीम रावलजीले पनि प्यानल बनाएको जस्तो मलाई लाग्दैन। उहाँको प्यानल देखिएर यताको संस्थापन पक्षको प्यानल देखियो। खाली सुन्नुहोस् न, खाली के मात्रै हो भने हामीले भोटिङ मेसिनको प्रयोग गरेका छौँ यसपटक। भोटिङ मेसिनमा मान्छेहरू अभ्यस्त त छैनन्। त्यत्रो 300 जना मान्छेहरूमा चाहिँ कयौँ प्रतिस्पर्धा हुने स्थिति छ। हुने स्थिति भने त्यो कयौँजनाको नाम मान्छेलाई थाहा हुने नहुने विभिन्नहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि हिजो अध्यक्ष मण्डलमा गएको जुन नामहरू छन् र पार्टी अध्यक्षले प्रस्ताव गर्नुभएका नामहरू छन्, ती नामहरू नै वास्तवमा त्यहाँ अरू कुनै नामहरू नथपिकन, अरू कसैलाईको पक्ष नगरिकन त्यो नाममा आउनु भनेको प्यानल लिस्ट बनाउनु पनि होइन, आचार संहिता विपरीत पनि होइन। यो ओके अग्निजी, जसरी 5औं महाधिवेशनमा यो निर्वाचनको माहौल बन्दै थियो, मदन भण्डारीजीले त्यसलाई सहमतिमा ल्याउन जुन खालको प्रयास गर्नुभयो त्यो प्रयास त अहिले गरे पनि त्यो सम्भव भएन। प्रतिस्पर्धाको बाटोमै आउने स्थिति आयो र ठिकै छ, पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, पार्टीभित्र केही गुटहरू पनि होलान्, तर त्यसलाई समाधान गर्नको लागि स्वच्छ प्रतिस्पर्धा हुन देउन त भन्ने कुरा पनि अहिले एमालेको यो महाधिवेशनमा किन देखिएन? भीम रावल लगायतका विरुद्ध त्यति ठुलो चर्को नाराबाजी गर्नुपर्ने स्थिति थियो।
असन्तुष्टहरूलाई पेलेरै जानुपर्ने हुन्छ र एमाले जस्तो पार्टीमा? म तपाईँले 5औं महाधिवेशनको कुरा अलिकति उठाउनु हो, त्यसलाई अलिकति क्लियर गरौँ। 5औं राष्ट्रिय महाधिवेशन 2049 सालमा भएको महाधिवेशनको निर्वाचन आयोगको एउटा सदस्य हो म। त्यसबेला धनपति उपाध्याय, सुभाष नेमाङ र म 3 जना निर्वाचन आयोगमा थियौँ। निर्वाचन आयोगमा मान्छेहरूले नोमिनेसन गरिसकेका थिए। 35-36 जना कतिजनाको हो म एक्ज्याक्ट नम्बर भन्न सक्दिनँ, तर नोमिनेसन गरिसकेको थियो। तर मनमोहन अधिकारीको नोमिनेसन परेको थिएन, सिपी मैनालीको नोमिनेसन परेको थिएन। मनमोहन अधिकारीको नोमिनेसन नपरेको र सिपीको नोमिनेसन नपरेको हुनाले मदन उनारीले पनि नोमिनेसन गर्नुभएको थिएन। रातको 3 बजिसकेका थियो। हामीले कुनै न कुनै ढङ्गले समय म्याद थप्दै थियौँ, तल आक्रोशहरू थपिँदै थियो। त्यही बेलामा पार्टीको कुनै एकजना नेताले एउटा प्रस्ताव हाउस समक्ष राख्नुभयो र अहिलेसम्म जतिजनाको यी नेताहरूको निवेदन परेको छैन, अहिले उहाँहरूको मात्रै निवेदन परेको छ। त्यसैले यो सम्पूर्ण परेका निवेदनहरूलाई चाहिँ खारेज गर्नको निम्ति म हाउस समक्ष प्रस्ताव गर्दछु भनेर एकजना कुनै नेताले प्रस्ताव राखिसकेपछि हाउसले खारेज गर्नको निम्ति अनुमति दियो। सम्पूर्ण निवेदनहरू खारेज भए। सम्बन्धित मान्छेहरूले आफूले खारेज गरेको पनि होइन, सम्बन्धित मान्छेले आफूले फिर्ता लिएको पनि होइन। मैले तपाईँलाई के भन्न खोजेको यहाँनिर भन्दा, पार्टीका अधिवेशनहरू आफ्नो ढङ्गले चल्छन्, लोकतान्त्रिक विधि पद्धतिलाई कति फलो गर्छन् भन्ने कुरा समयको सापेक्षतामा ती कुरा हुन्छन्। तर हाउसले त्यसलाई मान्यो, मानिसकेपछि त्यसलाई बदर मानियो। त्यस पछाडि नेताहरूका बीचमा मेरो अर्को प्रश्न थियो, भीम रावल विरुद्ध यसरी नाराबाजी गर्नुपर्ने भीम रावलजीहरूलाई त्यहाँबाट सकेसम्म धपाउनै खोज्ने खालको संस्कृति विकास किन भयो भन्ने थियो। त्यो भएको छैन। कतिपय साथीहरूले यो एकताबद्ध महाधिवेशनको आवाज बुलन्द गरौँ न, यो महाधिवेशनलाई एकताबद्ध बनाउँ न। पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धामा तपाईँ अहिले आउन सक्ने अवस्था पनि छैन, वस्तुस्थिति पनि त्यो छैन। त्यसकारणले यसलाई निर्विरोध बनाउन भन्ने आशयका साथ पोजिटिभली नै एक खालको चाहिँ त्यो वातावरण क्रिएट गरेर खोज्नु भनेको चाहिँ सकारात्मकै हो। उहाँलाई जबरजस्त उम्मेदवार बन्न नदिने खालको स्थिति थियो भने त उम्मेदवार हुन सक्नुहुन्न थियो होला नि त। अहिले केही समय पछाडि आउने रिजल्टले पनि त उहाँको कति आउँछ यो मेरो उम्मेदवारी किन भन्ने खालको जो अपिल पम्पलेटसम्म पनि त खोज्ने काम भयो, त्यहाँ त्यतिसम्म पनि त गर्न दिएन। एसओटीको एउटा कुरो चाहिँ थियो नि त, अपिल पम्पलेट चाहिँ वास्तवमा निर्वाचन आयोगले पनि कसैले निकाल्ने ननिकाल्ने भनेको थियो। सानो एउटा कार्ड साइजको सम्म, भिजिटिङ कार्ड साइजको सम्म तपाईँ आफ्नो परिचय केही छ भने निकाल्नुहोस् भनेको थियो। र त्यो भिजिटिङ कार्ड साइजको चाहिँ अरू साथीहरूले पनि निकालेको थिए। उदाहरणको निम्ति मैले पनि यसो साथीहरूलाई कसैलाई दिएको थिएँ, मैले धेरै निकाले पनि थिएन। त्यस बाहेकको लागि चाहिँ निर्वाचन आयोगको निर्देशिकामा पनि त्यो एलाउ गरिएको थिएन। उहाँले कस्तो खालको निकाल्नुभयो, के गर्नुभयो, त्यो अलिअलि मैले पनि मिडियामा हेरेँ। तर मलाई लाग्छ त्यो खालको एलाउ चाहिँ गरेका थिएन। भिजिटिङ कार्डहरू गएका थिए, भिजिटिङ कार्डहरूका पनि एलाउ भएका थिए। त्यस कारणले त्यो निर्वाचन आचार संहितासम्म नै गाँसिन्छन् यी कतिपय कुराहरू। अब यो महाधिवेशनबाट जसरी ओलीजी सर्वसम्मतिबाट नेतृत्वमा आउन चाहनु भएको थियो, एक खालले एक छत्र पार्टीमा मेरो प्रभाव रहन्छ, मैले भनेकै हुन्छ भन्ने जुन ओलीजीमा इच्छा देखिएको थियो सर्वसम्मति गराउने प्रयासमा, यहाँनिर त यसै पनि गुट जन्मियो, पार्टी एकताबद्ध छ भन्ने अवस्था आउन सकेन। यति मात्र होइन कि ओलीजीको पक्षमा पनि केही असन्तुष्टिहरू देखिए। यसले त झन् ओलीजीलाई जुन खालको एउटा सर्वशक्तिमान बनाउने इच्छा अथवा तपाईँहरूको पनि चाहना थियो त्यसमा पनि धक्का लाग्यो होइन? ओलीजी त फेरि यो महाधिवेशनबाट जति सर्वशक्तिशाली भएर आउनुहुन्छ भन्ने थियो, अलिक कमजोर भएर पो फर्किने जस्तो देखियो त काठमाडौँतिर। आम कार्यकर्ताहरूको भावना अहिले पनि ओलीजीको पक्षमा छ भन्ने देखिएको छ। रावलजीले प्रतिस्पर्धा गर्ने उहाँको चाहना पनि पुरा भएको छ। रावलजी फेरि पनि पार्टीकै एउटा केन्द्रीय नेताको रूपमा रहनुहुन्छ। त्यो ठाउँ, त्यो स्पेस क्रिएट गरिएको छ र उहाँ त्यो स्पेसलाई उहाँले इन्जोय गर्नुपर्छ र गर्नुहुन्छ। म कुनै पनि ठाउँमा बस्दिनँ भन्नुभएको छ भीम रावलजीले, म कुनै पनि ठाउँमा बस्दिनँ, यहाँ हारे भने भन्नुभएको छ। अब के उहाँले धरती छोड्नुहुन्छ त? हस्, धन्यवाद। धरतीमै हुनुहुन्छ होला एक। दोस्रो कुरो, उहाँले यहाँभन्दा अगाडि पनि 9 राष्ट्रिय महाधिवेशनमा पनि उहाँ निर्वाचित हुनुभएको थियो र केन्द्रीय समितिमा अलि पछाडि केन्द्रीय समिति उहाँले जोइन गर्नुभएको थियो। त्यसकारण मलाई त्यस्तो लाग्दैन। रावलजी सुविचारी ढङ्गले राजनीति गर्ने मान्छे हो, उहाँले सबैवटा कुराहरूलाई विचार गरी अगाडि बढ्नुहुन्छ। हस्, धन्यवाद। दर्शकबिन, हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन। खास गरी एमालेको यो 10औं महाधिवेशन कस्तो रह्यो र यसले के सन्देश दियो भन्ने विषयमा विश्लेषण गर्नको लागि जैनेन्द्रजी यहाँ स्वागत छ कार्यक्रममा। धन्यवाद। अब कस्तो रह्यो त यो एमालेको 10औं महाधिवेशन, खास गरी यो महाधिवेशनका सुरुवाती दिनहरू, यसको मध्यान्तर र अन्तिम परिणामसम्मको अवस्थालाई कसरी हेर्नुभयो?
वास्तवमा यो चाहिँ नि यो नेतृत्वको चयनको लागि नै गरिएको महाधिवेशन थियो है, किनभने विधान महाधिवेशन पहिले भइसकेको थियो र त्यो नेतृत्वमा पनि के भने केपी ओलीको नेतृत्वलाई चाहिँ नि स्थापित गर्नको लागि त्यो ध्येयले नै चाहिँ नि गरिएको चाहिँ महाधिवेशन थियो र अरू यही बमोजिम सबै कुरा अगाडि बढाएको थियो र बिचमा चाहिँ नि के भने उहाँले चाहिँ नि किन हो कुन्नी अब यो सर्वसम्मत होस्, नेतृत्व चयन सर्वसम्मत होस्, आफू मात्रै होइन अरू पदाधिकारी र केन्द्रीय समितिहरूको पनि सर्वसम्मत होस् भन्ने चाहनुभयो र यो चाहिँ नि के भनेदेखि मैले अलिकति यो कुरो उहाँको इच्छा पुरा भएन, तर उहाँ चाहिँ नि चुनिएर आउनुभयो, त्यो लगभग अपेक्षित थियो, त्यो चाहिँ एकदम चाहिँ हामीले एन्टिसिपेट गरेकै कुरा थियो र भारी बहुमतले चुनिनुभयो, त्यो पनि एन्टिसिपेट गरेकै कुरा थियो। तथापि उहाँले चाहेकै जस्तो गरिकन भएन, 223 मत चाहिँ नि उहाँको विपक्षीले पाउनुभयो भने अब केन्द्रीय समिति के अरे उपाध्यक्षमा पनि घनश्याम भुसालले 700 मत पाउनुभयो। त्यसबाट पार्टीभित्र उहाँले अलिकति समन्वयकारी लिडरसिपको चाहिँ भूमिका अदा गरेर सबैलाई समेटेर लानुपर्ने सन्देश यसले चाहिँ उहाँलाई दिएको जस्तो लाग्छ। उहाँ निर्वाचित त हुनुभयो, तर चाहिँ के भने यसलाई एकलौटी गर्ने रूपमा र तिनीहरूसँग प्रतिशोध लिने रूपमा लानुभयो भने अर्कोचोटि फेरि विभाजनको स्थिति नआउला भन्न सकिँदैन। र सँगसँगै एमाले अहिले यो महाधिवेशन जुन अवस्थामा सम्पन्न गर्यो, यसले एमाले अझै पनि जस्तो दुरुस्त छ है, यत्रो टुटफुटबाट आउँदाखेरि पनि एमाले त्यति धेरै बिग्रिसकेका छैन भन्ने सङ्केत पनि गर्यो। अवश्य त्यो चाहिँ कस्तो भनेदेखि यो जुन तामझाम उहाँले गर्नुभयो नि यो महाधिवेशनमा भरियो, त्यो तामझाम, त्यो मान्छे उतार्ने, तिनको व्यवस्थापन गर्ने सबै कुरो हेर्दाखेरिमा चाहिँ के भनेदेखि एमाले पार्टी सर्वाधिक चुस्त पार्टी हो, अरू ठुलो पार्टीहरू मध्येमा पनि सर्वाधिक चुस्त पार्टी हो, त्यसका कार्यकर्ता पङ्क्ति चाहिँ चुस्त छन्, अरूभन्दा स्मार्ट छन् र यस्तो किसिमको इभेन्टहरू चाहिँ उनीहरू चाहिँ अरू पार्टीले भन्दा राम्रोसँग गर्न सक्छन् भन्ने सन्देश दिनु थियो, त्यसमा दिन सफल हुनुभयो। ओके, अब यो ओलीजी चाहिँ सर्वसम्मतिबाट नेतृत्वमा आउन चाहना राख्नु भएको थियो र उहाँको चाहनालाई जसरी हुन्छ धक्का दिने मरसामा हुनुहुन्थ्यो भीमराव र घनश्याम भुसालजी, त्यहाँनिर त्यो ओलीजीको चाहनामा धक्का लाग्यो नै, अन्ततः चुनावी प्रतिस्पर्धा भयो। यहाँनिर ओलीजीको सर्वसम्मतिबाट आउने चाहना र भीमरावल र घनश्याम भुसालहरूले जसरी पनि उहाँलाई प्रतिस्पर्धामै ल्याउने चाहना पछाडिका उद्देश्य के थियो? अब मलाई चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। ओलीजी जस्तो चाहिँ एकदम चलाख मान्छेले यो के भने हुनै नसक्ने सर्वसम्मतिको चाहना गर्नुभयो, आखिर त्यो सर्वसम्मति नै गराउन पनि उहाँले सक्नु भएन, चुनावमा त जानै पर्यो। तर अन्तिमसम्म उहाँ चुनावमा जान नचाहेको र सर्वसम्मति नै हुन चाहेको र अझ त्यसमा चुनावमा जानुपर्ने भइसकेपछि नै प्यानल खडा गरेर अनेक थरी चाहिँ के भने चाहिँ विवादित, अब उहाँले गरे कि उहाँको चाहिँ निर्देशनमा अरूले गरे कि अथवा अरूले नै उहाँलाई थाहा नदिकन गरे, जे पनि ठुलो यो चाहिँ के भने यिनीहरूलाई भोट नदेऊ भनेर अरूहरूलाई भोट नदेऊ भन्ने यस्तो किसिमको पर्चाबाजी क्याम्पेनिङ गर्ने जुन काम हो, यो चाहिँ किन गर्नु हो मैले बुझ्न सकेको छैन। किनभने त्यसले राजनीतिक रूपमा प्रतिपादक हुन्छ, त्यो ओलीको लागि भोलिपल्ट इतिहास लेख्दाखेरिमा पनि त्यो कालो अक्षरले लेखिने चिज हुन्छ र यो चाहिँ आखिर म जित्ने चुनाव चाहिँ नि किन म सर्वसम्मति भन्दै हिँड्छु, म चाहिँ उहाँको ठाउँमा भइदिएँ, मैले सहजै जित्ने चुनाव म सर्वसम्मति गरौँ भनेर किन भन्नु पर्यो यत्रो गरेर, किनकि जितेर पनि देखाउनु यति सजिलैसँग। र अर्को पक्षले पनि जुन किसिमको चाहिँ भनौँ न, खास गरी भीमरावलजीले जति ठान्नु भएको थियो, जुन मेरो पनि यहाँभित्र केही शक्ति छ है, मेरो स्पेस छ है, ओलीको विरोध ठुलो छ है यहाँभित्र भनेर देखाउनु गर्नुभएको थियो, त्यो स्केलको चाहिँ देखिएन। भनेको उहाँले त्यो स्केलको देखाउन मात्रै खोज्नु भएको थियो अथवा त्यो स्केलको देखाउने उहाँसँग चाहना थियो कि जसरी हुन्छ प्रतिस्पर्धामा उत्र्यौँ, जति मत आए पनि चाहिँ तपाईँको विरोधीहरू छन् है पार्टीमा भनेर देखाउन खोजेको होला त? जति मत आए पनि तपाईँको विरोधी छन् है भनेर पार्टीमा देखाउनु खोजिएकै जस्तो लाग्छ मलाई। तर अब यो राजनीति हो, हेर्नुहोस् यसको पछाडि के थियो भन्ने कुरो पछि एनालिसिस हुँदै जाला। त्यसमा यो दुईटा पक्षमा को सफल भयो त अहिले? दुईटा पक्षमा अब चुनावी नतिजा अनुसार त ओली नै सफल हुनुभयो अघि, तर चाहिँ के भनेदेखि चाहिँ नि ओलीले पनि निर्विवाद रूपमा म नेता हुँ भन्न पाउने अवस्था आएन, खण्डित रूपमा चाहिँ नि उहाँलाई चाहिँ मत प्राप्त भयो, उहाँले चाहिँ सर्वसम्मतिको नेता हुन सक्नु भएन। उहाँले भनौँ न अझ कतिले त नो भोट पनि छन्, त्यहाँ 50-55 जनाको नो भोट पनि छ, तिनलाई पनि यदि ओलीको विरोधमा गएको मान्ने हो भनेदेखि एउटा 12-15% चाहिँ नि अझै पनि उहाँलाई नेता स्वीकार गर्न नसकिरहेको अवस्था त छ नि। अझ तपाईँले घनश्याम भुसालको पनि कुरा ल्याउनु भयो भने त घनश्याम भुसालको फर्ममा आएको 700 मत त ओलीसँग प्रतिस्पर्धामा नआए नि ओली प्यानलसँग त त्यो डिफर गरेको मत हो नि त, त्यसको विरोधी मत हो नि त भन्नाले ठुलै चङ्क चाहिँ नि
असन्तुष्ट छ। त्यसकारण यो असन्तुष्ट स्वरहरू चाहे त्यो वैचारिक हुन्, चाहे साङ्गठनिक हुन्, चाहे व्यक्तिगत हुन्, त्यसलाई मिलाएर जाने अभिभार उहाँको छ। उहाँले कसरी जानुहुन्छ त्यो भविष्यले। ओके जैनजी, अब यहाँ ओलीजी जसरी सर्वसम्मतिबाट जान चाहनु भएको कुराको विश्लेषण गर्ने हो भने चाहिँ के देखिन्छ भने पार्टी विभिन्न टुटफुटको चरणबाट यहाँसम्म आएको छ। नेकपा हुँदै त धेरै टुटफुटको सामना गर्नु पर्यो, अनि यो बिचमा पूर्व माओवादीबाट केही नेताहरूलाई पनि यहाँ ल्याएको अवस्था छ, ती नेताहरू यहाँ आएको अवस्था छ। पार्टीभित्र टुटफुट पनि छैन र बाहिरबाट आएकाहरूलाई पनि अन्याय गरिँदैन, यहाँ विभेद गरिँदैन भन्ने सन्देश दिनका लागि पनि त उहाँले सर्वसम्मतिको बाटो खोज्नु भएको कुरा पनि त ठिकै थियो होला नि। सर्वसम्मति केलाई चाहियो त्यसको लागि? त्यसको लागि त के भनेदेखि चाहिँ नि चुनावै गरेर भएको भयो भने त अहिले त रामबहादुर थापा बादल लगायतका मान्छेहरू त आउनुभयो, त्यसमा त कसैले विरोध गरेका छैन। उनीहरूको विरोध गर्दै पर्चाबाजी त अर्को पक्षले गरेका छैन नि, र उहाँले तिनीहरूलाई ल्याउनु स्वाभाविक पनि थियो। म पनि उहाँको ठाउँमा भइदिएदेखि चाहिँ नि मलाई साथ दिएर अर्को पार्टी छोडेर आएको मान्छेलाई मैले अनर गरिनँ, सम्मान गरिनँ, संरक्षण दिइनँ भने त भोलि को आउँछ? एकजना पनि माओवादीबाट आउँदैनन्, एकजना पनि माधव नेपालबाट आउँदैनन्, त्यो पार्टी त खुम्चिँदै जान्छ। त्यस कारणले उहाँले चाहिँ नि त्यो देखाउनु, मेरो पार्टी मेरो छाती ठुलो छ, म चाहिँ तिमीहरूलाई संरक्षण गर्छु भनेर देखाउनु चाहिँ स्वाभाविक थियो। तर चाहिँ के भने त्यसको लागि सर्वसम्मति चाहिँ नि एकमात्र पद्धति होइन, त्यो जरुरी रहेनछ भन्ने प्रमाणित भयो भन्न खोज्नु भयो। अहिले प्रतिस्पर्धाबाट आउँदैन त आए नि त ती मान्छेहरू त। अर्को कुरा यो सर्वसम्मतिको चयनको चाहनामा के पनि अर्को प्रश्न उठ्यो भने यो प्रतिस्पर्धाले पार्टीभित्र गुट जन्मिए, त्यो एमालेमा पनि देखियो, नवौँ महाधिवेशनबाट पनि गुटहरू जन्मिए भन्ने उसले पनि त्यो पाठ सिक्यो। त्यसकारणले यो प्रतिस्पर्धाबाट गुट जन्मिने अनि जुन नेतृत्वमा आए पनि चाहिँ अर्को गुटले असहयोग गर्दाखेरि पार्टी चलाउन पनि गाह्रो भयो नेतृत्वमा आउनेलाई। र अर्को चाहिँ कथम कदाचित त्यो पार्टी सरकारमा गयो, सत्तामा गयो भने पनि सरकार चलाउन पनि गाह्रो भयो। त्यो पार्टीको अर्को पक्षले जहिले पनि असहयोग गर्ने सम्भावना रहिरह्यो र यी नजिरहरू त देखिरहेछौँ हामीले होइन। हरेक पटक सरकारमा गएका पार्टीहरूको बिचको आन्तरिक द्वन्द्व कसरी बढ्छ भन्ने कुरा, यसलाई मेटाउन पनि त्यो प्रयास गरिएको हो कि? गुटको डाइनामिक्स कस्तो हुन्छ भने गुट बन्दछन् कि स्ट्रङ एकदम चाहिँ उदार नेता छ भने चाहिँ त्यसले सबैलाई समेट्छ। अब छैन र चाहिँ के भनेदेखि आफै गुट निर्माण गर्दै हिँड्छ। ओलीजीको विषयमा त्यो आरोप पनि छ। र त्यसै आफ्नो मान्छेलाई बढी च्याप छ, सबैलाई समेट्न सक्दैन, एक थरीको कुरा सुन्छ, त्यसैबाट चाहिँ नि धारणा बनाउँछ भन्ने यस्ता कुराहरू आदि इत्यादि। यी कमजोरीलाई चाहिँ नेतृत्वले देखायो भने गुट त बन्छ। गुट सङ्गठनभित्र बन्छ र त्यो गुट चाहिँ कतिको खतरनाक हुन्छ भन्ने मात्रै कुरो हो। हेर्नुहोस् डेमोक्रेसीमा तपाईँले चाहिँ के भने आफ्नो गुट बन्नै दिन्न प्यानल भन्न सकिँदैन। अहिले जापानको एलडीपीमा गुटका कारणले गर्दाखेरि पार्टी चलाउन र सरकारमा पुग्यो भने सरकार चलाउन अप्ठ्यारो त पर्यो नि। अब त्यहाँनिर के भने गुटका बावजुद सबैलाई लिएर सबैलाई समन्वय गरेर जान सक्ने नेतृत्व छ कि छैन? 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरिमा सूर्यप्रसाद उपाध्याय उहाँको विरोधी, सुवर्ण शमशेर उहाँको चाहिँ के भने प्रतिस्पर्धी जस्तोलाई लिएर एकछत्र उहाँले चाहिँ तिनीहरूबाट सर्वमान्य लिडरको प्रति पाएर उहाँले सबैलाई समेटेर जानुभयो नि, है। र त्यसो हुँदा पनि मणिराम शास्त्रीहरूले च्यालेन्ज गरेका छन् उहाँलाई, एउटा सानो समूहले। अनि उहाँले तिमीहरूले च्यालेन्ज गरेर केही पनि हुन्न भनेर भन्नुभएको छ। त्यसैले कतिखेर त्यो भन्ने, तिनीहरूलाई जाने भए जाऊ भन्ने र कतिखेर सबैलाई समेट्ने भन्ने त्यो त नेतृत्वले विचार गर्नु पऱ्यो नि। अब नेतृत्वले नै त्यो गुटलाई बढावा दिन्छ भनेदेखि त गुट त जन्मन्छ, गुटले त हानि त गर्छ पार्टीलाई। त्यसो भए ओलीजी जो सर्वशक्तिमान बन्न चाहनु भएको थियो, उहाँको इच्छामा भीम रावल र घनश्याम भुसालहरूले ठुलो धक्का दिनुभयो। केही धक्का दिनुभयो। सर्वसम्मतका रूपमा जुन प्रस्तुत गर्न चाहनुभएको थियो आफूलाई प्राधिकार किसिमबाट, प्राधिकार शैलीबाट, त्यो चाहिँ भएन। र अर्को कुरा ओलीजी यहाँनिर कहाँनिर पनि चुक्नुभयो जस्तो लाग्छ तपाईँलाई कि जसरी सर्वसम्मतिमा उहाँ आउन चाहनुभएको थियो त्यो पछाडिको उद्देश्य के हुन सक्थ्यो भने मैले यसभन्दा अगाडि गरेका गल्तीहरू पनि सही हुन् भन्ने प्रमाणित गराउन खोज्नु भएको थियो, त्यो पुरा पनि भएन। त्यो उहाँले खोज्नु भएको थियो होला, तर त्यो गलत हो। त्यो खोजेर मिल्नेवाला छैन। किनभने म तपाईँलाई के भन्छु भने यो त पार्टीको महाधिवेशन हो, पार्टीभित्रै उहाँको अलिकति विरोध त छ। पार्टीभन्दा बाहिर पनि दुनियाँ ठुलो छ, सारा संसार छ, हेर्नुहोस् कि। र ओलीजीको स्वेच्छाचारी कदम, ओलीजीको चाहिँ असंवैधानिक कदम, गैर संवैधानिक कदम, ओलीजीका चाहिँ नि के भनिन्छ पर्फर्मेन्स, ओभर प्रमिस, अन्डर पर्फर्मेन्स, ओलीजीका विवादास्पद बयान, ओलीजीका कुशासन, भ्रष्टाचारका कुरा त पार्टी बाहिर सिभिल सोसाइटीको फोरममा देशभरिका जनतालाई थाहा छ नि। त्यो सन्देश पार्टीको कार्यकर्तालाई दिएर आफ्नै पछि लाग्नेहरूलाई दिएर के मतलब भयो र? त्यो सन्देश त दुनियाँलाई दिन सक्नु पऱ्यो नि, आम नेपाली जनतालाई, सबैलाई, अन्तर्राष्ट्रिय जगतलाई दिन सक्नु पऱ्यो नि।
त्यो त यो पार्टीको महाधिवेशनबाट दिएर दिइन्न। त्यस कारणले यदि उहाँले त्यो उद्देश्य राख्नु भयो भने पनि त्यो काम लागेन। अब यो महाधिवेशनमा पनि जसरी विरोधी पक्षका नेताहरूलाई जसरी पनि निस्तेज पार्ने, विरोध गर्ने, उहाँहरूको पक्षमा नाराबाजी गर्ने र प्रतिस्पर्धामा सकेसम्म आउनै नदिने जो कल्चर देखियो, जो प्रवृत्ति देखियो त्यहाँनिर, यसले अब अहिले ओलीजीसँगको प्रतिस्पर्धामा आएका नेताहरूको हैसियत एमालेमा के होला भनेर भन्न सकिन्छ? सकिन्छ। अब यो चाहिँ कस्तो के हुन सक्छ उहाँको हैसियत? यो मलाई भोट देऊ भन्नु चाहिँ त्यो ठिक कुरा हो, प्रजातान्त्रिक कुरा हो। तर मलाई भोट देऊ नभनिकन फलानलाई भोट नदेऊ भन्नु त्यो अप्रजातान्त्रिक कुरा हो। त्यसमाथि नि प्यानलै बनाएर मान्छेको नाउँ बनाएर ओलीजीको लिस्टमा, सर्वसम्मतिको लिस्टमा नपरेका मान्छेहरूलाई चाहिँ भोट नदेऊ भनेर पर्चाबाजी गर्नु, क्याम्पेनिङ गर्नु, यो फाँसीवादी चरित्र हो। मैले बिहान ट्विट पनि गरेको थिएँ। एमाले संस्थापनले यसमा चाहिँ नि सार्वजनिक खपतको लागि पनि आफ्नो भनाइ र आफ्नो भूमिका स्पष्ट पार्नु पर्दछ, होइन भने त्यो दोष उहाँलाई सधैँ लाग्छ। अहिले पनि लाग्यो र उल्टो चाहिँ त्यो अझ म देख्दैछु कि तपाईँकै टिभीमा एकछिन अगाडि र उहाँहरूको जिम्मेवार नेताहरूले, ओलीजीले मात्रै होइन अरू जिम्मेवार नेताहरूले के भन्दै हुनुहुन्छ भने त्यस्तो म अरूलाई भोट नदेऊ भन्नु त स्वाभाविक कुरा हो भन्दै हुन्छ। त्यो साह्रै गलत कुरा हो। उसलाई नदेऊ मलाई देऊ भन्न त पाइहाल्यो। बचाउ गर्नै नसक्ने कुरा पनि गरेर कहीँ दुनियाँले मान्छ त्यस्तो कुरा। अचेलको चाहिँ तपाईँको चाहिँ मान्छे यति राजनीतिक चेतना यति ठुलो भइसक्यो, त्यहाँ चाहिँ हुनु पर्थ्यो के भन्नु पर्थ्यो? मलाई भोट देऊ भन्ने आफ्नो सकिन्छ भनेदेखि चाहिँ अब हुन त शुद्ध नेतृत्वको चयनको लागि भएको, पदाधिकारीको अधिकारीको चयनको, अफिस बेररहरूको उसको लागि भएको चुनाव हो। यो सकिन्छ भने आफ्नो अवधारणा पत्र ल्याऊ, मेरो भिजन ल्याऊ, मलाई यस कारणले देऊ पो भन्ने त पोजिटिभ। मलाई देऊ भन्नु चाहिँ अर्को प्रतिस्पर्धीलाई नदेऊ भन्नु त उस्तै होइन र? कहाँ हुन्छ र? अर्को प्रतिस्पर्धी भने कहाँ? त्यहाँ 2 जनाको मात्र चुनाव हो र 301 जनाको चुनावमा एउटा प्यानललाई नदेऊ भनिएको छ। त्यहाँ तपाईँ र मको बिचमा चुनाव भइदिएको भएदेखि ल त्यो पनि मानौँ, तर त्यो पनि भन्नुहुन्न। मलाई देऊ भने अर्कोलाई नदेऊ स्वतः भइहाल्यो नि। किन अर्कोलाई नदेऊ भन्नु पर्यो र? म राम्रो छु भन्नलाई तपाईँ नराम्रो हुनुहुन्छ, कस्तो कुरूप छ भन्नुपर्छ र? पर्दैन नि। म त साह्रै राम्रो मान्छे भनेको मतलब त अरूभन्दा राम्रो छु भने हो, अरूलाई चोट नपुर्याइकन। त्यस कारणले त्यो एउटा आचार संहिता पनि हो, नैतिकताको कुरा पनि हो, त्यो राजनीतिक संस्कारको कुरा पनि हो। मेरो प्रश्न थियो अब यो भीम रावल, घनश्याम भुसालजीहरू जसले अहिले विरोध गर्नुभयो, सर्वसम्मति र प्रतिस्पर्धामा जाउँ भन्नुभयो, उहाँहरूको हैसियत पार्टीमा अब के होला? उहाँहरू यसै गरेर अझै प्लानमा जानु होला या सहज रूपमा पार्टीले ग्रहण गर्ला, नेतृत्वले ग्रहण गर्ला र फेरि एमाले एकताबद्ध भएर अगाडि बढ्ला? दुईटै पक्षमा निर्भर गर्छ। अब ओलीजी र उहाँका सहयोगीहरूको कस्तो व्यवहार हुन्छ उहाँहरूप्रति, र उहाँहरूले पनि अब कति सहयोगी व्यवहार देखाउनुहुन्छ, होइन? उहाँहरूले पनि अब हामी चुनाव लड्यौँ, हामीले जे गर्नुपर्ने हामीले गऱ्यौँ, एउटा सन्देश दियौँ, अब हामी चाहिँ पार्टीमा बसेर वैधानिक रूपले निर्वाचित भएर आएको अध्यक्ष हो, उसलाई मानेर सहयोग गर्नुपर्छ भनेर आउनु पर्यो। र ओलीजीले पनि के भने ठुलो छाती राखेर उहाँहरूलाई चाहिँ के भने समेटेर उनीहरूका कुरालाई पनि समेटेर लानु पर्यो। त्यसो भने यो घाउ पुरिन्छ। एउटै पार्टी हो, आखिर हिजो पनि सँगै काम गरेकै मान्छेहरू हो। अघि जस्तो नेकपा जस्तो चाहिँ नि एमाले र माओवादीको चाहिँ नि यो मिलन होइन। तर यदि होइन उहाँहरूले पनि सन्देह मात्रै गरिरहने, धक देखाउने र उहाँहरूले पनि पेल्न खोज्ने हुनु भने यो पछि यो रिफ्ट चाहिँ नि गहिरो हुँदै जान्छ र कालान्तरमा गएर पछि गएर चाहिँ के भनेदेखि चाहिँ जसरी आज माधव नेपाल फुटेर जानुभयो, त्यो सानो चङ्क फेरि माधव नेपालकै पार्टीमा जान नि सक्छ, अब छुट्टै पार्टी बनाउन नि सक्छ। सम्भवतः त्यहाँ भूमिका पाउनु भएन भनेदेखि र एकदम चाहिँ छिछि दूर गरेर राखियो भनेदेखि भीम रावलजी चाहिँ फर्केर जान सक्नुहुन्छ माधव नेपालतिर। भीम रावलजी त भर्खरै मात्र के भन्नुभयो भने अध्यक्षमा पराजित भइसकेपछि म केन्द्रीय सदस्यमा पनि बस्दिनँ भन्नुभएको छ। अब केही समयपछि बस्नुहुन्छ कि अहिले आलो छ, अहिले आलो छ चोट, त्यसपछि बस्नु भएन भने त उहाँको भूमिका के त? एउटा राजनीतिक मान्छेले चाहिँ के यत्रो राजनीतिक क्यारियर भएको मान्छे, यत्रो इमेज भएको मान्छेले यहाँ पनि केही भूमिका नहुने अनि त्यसै त गुमनाम भएर त बस्दैन, जहाँ हुन्छ त्यहीँ जान्छ। दुईटा कुरा भयो कि चाहिँ पार्टीमा प्लान भयो भने निस्केर जान सम्भावना हुने भयो, अहिले बस्दिनँ भने पनि फेरि बस्ने सम्भावना पनि भयो। विगतमा त्यस्ता केही त्यसलाई चाहिँ भनौँ न अब ठिक छ, उहाँको विषय अब त्यतिमै छोडौँ, उहाँले जे गर्नु होला हेर्दै जाउँ। अर्को कुरा यो एमाले गरेको विधान अधिवेशनको औचित्य के रह्यो? यो एउटा रमाइलो कुरो छ। विधान अधिवेशन गर्ने, विधानलाई ठुलो विधि विधान प्रक्रियालाई हामी मान्दछौँ, हामी लोकतान्त्रिक पार्टी। किनभने माधव नेपालहरूले त यो विधान नमान्ने, यो व्यक्तिगत नेकपा एमाले पहिलेदेखि नै समूहवादी चिन्तन, समूहवादी चाहिँ एउटा कार्यप्रणाली, कमिटीवादी कार्यप्रणालीमा आधारित चल्ने पार्टी हो, होइन?
अब त्यो नगरिकन चाहिँ यो स्वेच्छाचारी ढङ्गले व्यक्तिगत रूपमा चलायो, आफ्नो अहम आफ्नो हुइममा चल्यो सब पार्टी भनेर आरोप लगाएर आयो मान्छेलाई। अब उहाँले विधान हेर म विधान प्रक्रियामा चल्ने, म नेकपा एमालेको मुख्यधार मै हुँ भनेर विधान अधिवेशन गर्नुभयो। तर त्यसका प्रबन्धहरूलाई चाहिँ 1 महिना पनि 2 महिना पनि नहुँदै चाहिँ सुकाइदिएर चाहिँ उहाँले चाहिँ सौरामा पुगेर रातारात सब परिवर्तन गरेर आफ्नो गोदावरीमा त्यत्रो गरिएको तामझामको के अर्थ? त्यही त, अब त्यो केही अर्थ छैन। किनभने चाहिँ भोलि त्यसका चिजहरू चाहिँ उल्लङ्घन गरेर भोलि चाहिँ गर्नु छ भनेदेखि त चुनाव गर्नु छ भने त के मतलब भयो त्यो? अबको आउँदो राष्ट्रिय राजनीतिमा एमालेको भूमिका कस्तो हुन सक्ला? अब मलाई अचम्म लाग्यो कि अब ओलीजी एकातिर लोकतन्त्र के भनेर भन्दै हुनुहुन्छ। आज घोषणा सभामा पनि अझ अग्नि खरेलजीले भने सुने, मैले ओलीजीले नै बोले त सुने होइन। अर्कोतिर ईश्वर पोखरेलले बोले हेरिरहेको थिएँ, उहाँ चाहिँ नि यो वरिय पक्षधर्ता भनेर अलिकति यो हामी चाहिँ नि यो माधव नेपाल भन्दा पनि अझ प्रचण्ड भन्दा पनि बढी लेफ्टिस्ट हौँ है, बढी चाहिँ कम्युनिस्ट पार्टी चाहिँ हामी हौँ रियल भने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अब उहाँहरूले के वैचारिक धार लिनुहुन्छ? उहाँहरूको वैचारिक धारै के छ र? जति बेला जे मन लाग्यो त्यही भनिदिएको छ अघि। तर अधिवेशनले पनि त्यो त देखाउन खोज्यो नि, खास लेफ्ट खास कम्युनिस्ट पुरानो कम्युनिस्ट नै हो कि एमाले जस्तो जस्तो पुरानो पार्टी हो। पारा त देखाउन खोज्यो नि फेरि। त्यसो दुईटा सर्वशक्तिमान अध्यक्ष बनाउन त खोजे के भने? तपाईँले भनेको दुईटा कुरो छ। एउटा चाहिँ नेकपा एमाले नै लेफ्ट कतिको लेफ्ट पार्टी हो भन्ने एउटा त्यो आफ्नो ठाउँमा छ, र त्यसपछि चाहिँ के भनेदेखि चाहिँ नि त्यो नेकपा एमाले चाहिँ लेफ्ट हो भनेदेखि चाहिँ यही हो कि होइन भन्ने अब माधव नेपालहरूले त्यसको विरासत हामी भनेका छन्। त त्यस कारणले खैर त्यो वैचारिक जे भए पनि वैचारिक चाहिँ त्यो धेरै छैन, हेर्नुहोस् यो धार चाहिँ धेरै छैन उसको। अब भोलि पर्सि गएर चुनावी प्रतिस्पर्धामा आउनेमा काङ्ग्रेस र एमाले नै, ओली नेतृत्वको एमाले नै 1 नम्बर 2 नम्बर पार्टी हो। अरू पार्टीको चाहिँ नि त्योभन्दा पछिकै खस्केकै स्थिति हुन्छ, किनभने माधव नेपालहरू चाहिँ पार्टी निर्माणको चरणमा हुनुहुन्छ, कमजोर हुनुहुन्छ। माओवादी चाहिँ त्यो तपाईँको शक्ति क्षयीकरण भएर अलोकप्रिय हुँदै हुँदै गएर खत्तम छ, र त्यस कारणले चाहिँ के भने हुने यही दुईटा हुन्। अब यो महाधिवेशनको अर्को चाहिँ उहाँको चुनाव पनि हो, किनभने त्यो चुनावकै लागि चुनावको रिहर्सल जस्तो गरेर उहाँले यो गर्नुभएको छ। त्यस कारणले भोलिको राष्ट्रिय राजनीतिलाई मा प्रभाव पार्ने अहिले एमाले केन्द्रदेखि प्रदेशका सबै सत्ताबाट बढारिएको छ। अहिले त टोटल्ली आउट छ, जहाँ सबैतिर कब्जा गरेर जमाएर बसेको थियो। ओलीजीकै अहमका कारण, ओलीजीकै गल्तीका कारण, ओलीजीले नै पार्टी टिकाउन नसक्नुका कारण त सबैबाट बढारिनु परेको हो नि एमालेलाई। अब फेरि त्यही नेतृत्व आउनुभएको छ, उहाँ नै फर्केर आउनुभएको छ, त्यही पार्टीलाई हाँक्दै हुनुहुन्छ। सम्भावना कति छ त फेरि त्यसरी आउन भनेको? सम्भावना त यसो छ, अब पहिले जस्तो 2/3 भन्ने त त्यो कुरै छैन। मोस्ट प्रोभाब्ली हङ पार्लियामेन्ट हुन्छ, काङ्ग्रेस र उसको उति जस्तो सिट आएर अथवा अलिकति एउटा के बढी आएर बहुमतसम्म ठ्याक्क धान्न पुग्ने गरेर आउँछ, र राजनैतिक अस्थिरता त भइरहन्छ मुलुकमा। हेर्नुहोस् अब ओलीजीको जो प्रवृत्ति अथवा आफू सर्वशक्तिमान व्यक्तिवादी सोच, आफूले भनेकै हुनुपर्छ, आफू नै ठिक हो होइन, मेरा हरेक निर्णय ठिक हुन्, अरूले भनेका कुराहरू गलत हुन् भन्ने जो राजनीतिक कल्चर देखिएको छ उहाँको अथवा व्यक्तिगत प्रवृत्ति देखिएको छ, यसमा चाहिँ केही सुधार आउला अब यो 2.0 को यात्रा गर्दै गर्दा पार्टीभित्र? नानीदेखि लागेको बानी चेन्ज गर्न एकदम गाह्रो हुन्छ। अब उहाँले कतिको रियलाइज गर्नुभएको छ त्यो कुरो। उहाँले चाहिँ नि यो मेरो आज जे अवस्था भयो, तपाईँले भने जस्तो अघि 6वटा प्रदेशमा सरकार घुम्यो, 2/3 बहुमतको सरकारबाट अहिले यो अवस्थामा आएँ भन्दा यसमा मैले पनि गर्नुपर्ने कुरा केही छ भनेर रियलाइज गर्नु भने होला, होइन यसको लागि अरू नै दोषी छन् भनेर उहाँको दिमागको फ्रेम त्यो छ भनेदेखि चाहिँ नि त्यो गाह्रै होला। अथवा उहाँलाई तपाईँ नै ठिक हुनुहुन्छ भनेर भन्ने शक्ति पनि त पार्टीभित्र ठुलो देखियो। तपाईँ नै ठिक हो, तपाईँले गरेकै कदमहरू नै ठिक हुन्छ भन्ने कुरा त भारी बहुमत देखियो नि त पार्टी। त्यही त हो नि उहाँको कमजोरी। पार्टीको कार्यकर्ताले थपडी बजाएपछि अनि फुर्की चाहिँ नचाहिने कुरो बोलिदिनुहुन्छ, भोलिदेखि विवादमा आएर मिडियाले सामाजिक सञ्जालमा मिडियामा त्यो कुरो यति छताछुल्लो हुन्छ नि, यति गाली खानुहुन्छ, र 2-4 दिनपछि त्यो डिजास्टर म्यानेजमेन्ट गर्नलाई अर्कै फेरि गर्नुपर्छ, त्यो गरे छ नि उहाँले। अनि एमालेको कार्यकर्ता पङ्क्तिमा चाहिँ यो आलोचनात्मक चेत अथवा आलोचनात्मक प्रवृत्ति किन विकास हुन सकेन? के नेतृत्वले गरेको गल्ती त गल्ती हो भन्न त सक्नुपर्ने थियो। यिनीहरूको स्कुलिङ नै यस्तै हुन्छ। हेर्नुहोस् है, यिनीहरूको स्कुलिङ के हुन्छ भने आफूले चाहिँ नि सोचेको ठिक होइन, अब उहाँहरूले जति बेला जे सोच्नुभयो त्यो ठिक। अब अहिले चाहिँ बदलिएर उहाँ लोकतान्त्रिक धारमा आएको, लोकतान्त्रिक अभ्यासमा आएको धेरै वर्ष भइसक्यो, कम्युनिस्ट सिद्धान्त एक किसिमले छोडिसकेको चाहिँ अवस्था छ। त्यति हुँदा पनि त्यो स्कुलिङको इफेक्ट चाहिँ के भन्ने नि, त्यो आफूले बुझेको कुरा ठिक यो होइन भन्ने चाहिँ शत्रु हुन्, प्रधान शत्रु भन्नुहुन्छ नि उहाँहरूको, प्रधान अन्तर्विरोध, अरू शत्रुले भनेको कुरो मान्नुहुन्न। अब यो बहुदलीय व्यवस्थामा के शत्रु, कोही शत्रु हुन्छ, कोही दल
त्यस कारण उहाँहरूको जब त्यो थिङ्किङ नै अर्कोको कुरा सुन्नुहुन्न त्यो शत्रु हो भन्ने छ भने पार्टी फुटेपछि त्यो त झन् सबभन्दा ठुलो शत्रु भयो नि, घरै फुटेर गएको त। त्यस कारणले त्यो लेभलको चाहिँ नि तपाईँको चाहिँ ओरिएन्टेसन चाहिँ जानलाई उहाँहरूलाई अलिकति गाह्रो हुन्छ, टाइम लाग्छ। पहिलेभन्दा त धेरै डिराडिकलाइज हुनुभएको छ है। तर अब त्यसरी चाहिँ नि अब आफ्नो कमजोरी चाहिँ सुधार्ने, अरूको कुरा सुनेर हो रहेछ भन्ने अवस्था न नेताको छ न कार्यकर्ताको छ, त्यो चेत चाहिँ अझै पनि आइपुगेको छैन। अब यो एमाले महाधिवेशनको कुरा गर्दा र एमालेको समग्र कुरा गर्दाखेरि अहिले आलो घाउका रूपमा सम्झिनुपर्ने झलनाथ खनाल, माधव नेपाल र वामदेव गौतमजीहरूलाई पनि छ। उहाँको राजनीतिक हैसियत के होला? एमाले त जसरी तसरी जुन तरिकाबाट हुन्छ महाधिवेशन सकायो, उहाँहरू त अहिले त्यो अवस्थामा हुनुहुन्छ। अब वामदेवको उहाँ असाध्यै महत्त्वाकांक्षी मान्छे, पहिले गुट पनि चलाउन चाहिँ खप्पिस, पहिले ओली र वामदेवको दुईटाको गुट त थियो नि एमालेमा भने त, अरूको त गुट थिएन। माधव नेपाल त एउटा विरासतमा चाहिँ मदन भण्डारीको सडक दुर्घटनामा निधन भएपछि एउटा चिठा परेर आउनुभयो, 15 वर्ष कन्टिन्यू हुनुभयो है। एक किसिमले उहाँको चाहिँ नि पालामा स्ट्याग्नेन्ट पनि भयो पार्टी। ठिक छ, अब उहाँहरूको राजनीतिक हैसियत कस्तो? अब उहाँहरूको राजनीतिक हैसियत खस्किँदै जान्छ। अब झलनाथजीको त अब चाहिँ स्वास्थ्य, अरू धेरै कुराले साथ दिन्न, उहाँको पछाडि त्यति कार्यकर्ता पनि छैनन्। वामदेवको यत्रो चाहिँ नि सबभन्दा ठुलो गुट चलाउने ऊ पछि भनेको मान्छेको पनि आज हैसियत कहीँ नामै चर्चै सुनिँदैन। उहाँले पनि चाहिँ के भन्दैन चाहिँ उहाँ महत्त्वाकांक्षी हुनुहुन्छ, तर अरू कुराले साथ दिँदैनन्। अब उहाँहरू चाहिँ अलिकति पछि पर्दै गएर बिस्तारै माधव नेपालजी त पार्टी खोलेर बस्नु भएको छ। माधव नेपालजी चाहिँ पार्टी खोलेर बस्नु भएको छ। अब अर्कोचोटि उहाँको पनि भविष्य चाहिँ अर्कोचोटिको चुनावले कुन हैसियतमा राख्छ राष्ट्रिय राजनीतिमा, त्यो हेरेपछि मात्र भन्न सकिन्छ। राम्रै हैसियत दिन्छ जस्तो लाग्छ मलाई चाहिँ अलिक शङ्कै लाग्छ। पार्टी निर्माणको चरणमा हुनुहुन्छ, त्यति अब ओलीको जति साधन यो तामझाम गर्ने पैसा यो छ जस्तो मलाई लाग्दैन है। त्यस कारणले चाहिँ नि अलिक गाह्रै होला। अन्त्यमा अब यो महाधिवेशनमा एकदम छोटो जवाबको अपेक्षा गर्छु। यो महाधिवेशनमा प्रचण्डजीलाई बोलाइयो, प्रचण्डजी जानु भएन, माधवजीलाई बोलाइएन भन्ने कुरा आइरहेको छ। तर देउबा प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको सभापतिको चाहिँ राम्रो स्वागत पनि भयो। मान्छेहरूले कसरी विश्लेषण गर्छन् भने यसमा केही राजनीतिक स्वार्थ त छैन, अथवा यसले कुनै राजनीतिक उद्देश्य प्राप्तिका लागि राम्रो संयोग त जुराइँदैन भनेर पनि टिप्पणी गर्छन्। त्यस्तो सम्भावना हुन्छ कुनै मुद्दाहरूमा एमाले र कङ्ग्रेस फेरि एक भएर अगाडि बढ्ने? मुद्दामा हुनसक्छ, मुद्दामा हुनु पनि पर्यो। कुन मुद्दा हुन सक्छ त्यस्तो? अब जस्तो भनौँ न, अहिले देशमा चाहिँ विभिन्न कुराहरू आइराखेको छ होइन। अब भोलि तपाईँको चाहिँ अहिले यही प्रदेशको हेर्नुहोस् न, नामाकरण सीमाङ्कनका कुरामा चाहिँ नि पार्टीहरू त एक भएर आए नि त, नामहरू प्रस्तावित भयो है। जहाँ जहाँ हुन सकेका छैनन् त्यो ठाउँ बाहेक अन्त्य हुन सकेका ठाउँमा त प्रमुख पार्टी एक ठाउँमा आयो नि। एउटाले यो नाम राख्नुपर्छ भने अर्कोले यो नाम राख्नुपर्छ, एउटाले भौगोलिक नाम राख्नुपर्छ, अर्कोले कङ्ग्रेस र एमालेको गठबन्धन अथवा राजनीतिक मुद्दामा हुनसक्छ, सत्तामा हुँदैन। किनभने यिनीहरू प्रतिस्पर्धी पार्टी हुन्, सत्तामा हुने सवालै छैन। र त्यसै गरी चुनावमा पनि यिनीहरूको गठबन्धन हुँदैन। चुनावभन्दा अगाडिसम्म सरकारमा गठबन्धन हुन्छ। र त्यसपछि एमसीसी लगायतका मुद्दाहरू छरपष्ट छन्। एमसीसी लगायतका मुद्दामा यो चाहिँ सहमति जुट्यो अरूबाट पनि र पास हुने भयो भने उहाँहरू दुई ठाउँमा आएर पास गर्ने ठाउँमा बस्नुहुन्छ। खड्ग ओलीले पनि ऊ गर्नुहुन्छ। र शेरबहादुर देउबा जानु चाहिँ त्यो एउटा राजनीतिक संस्कार देखाएर जानुभयो, राम्रो हो। र खड्ग ओलीले माधव नेपाललाई नबोलाउनु पनि स्वाभाविक हो, किनभने आफूबाट फुटेर गएको जसको सांसद सदस्य खारिज गरिदेऊ भनेर 14 जना 13 जनाको उहाँले सभामुख समक्ष दिएर सदनै चल्न दिनु भएन। त्यही पार्टीलाई बोलाएर आफू कहाँ चाहिँ मञ्चमा उभियो भने त त्यो वैधानिकता दिएको आफ्नो त्यो केसै कमजोर भयो नि। त्यो ठिकै छ। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। मेरो पनि धन्यवाद।